तपाईँ सुनिरहनु भएको छ रेडियो हिमालय .com। नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनुभएका आदरणीय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोलिरहेका छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न र संस्कृतिसँग जोड्न हामी 24 घन्टा तपाईँहरूको सेवामा उपस्थित भएका छौँ। भावनामा देश खोज्ने साझा अभियान रेडियो हिमालय .com कार्यक्रम काव्य सरिता अन्तर्गतको आजको प्रसारणमा हामीसँग एकजना गीतकार, गजलकार, मुक्तकार, कवि जे भने पनि हुन्छ, गौतम सागर राई यतिखेर कोलोराडो अमेरिकाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउँदै हुनुहुन्छ। गौतम सागर राई सोलुखुम्बुमा जन्मनु भएको 28 वर्ष अगाडि पाओई गाविस 9 र उहाँले त्यहीँको बरबोटे स्कुलबाट प्राथमिक शिक्षा हासिल गरिसकेपछि 1 घन्टाको बाटो हिँडेर मावि पढ्नुभयो र कलेज पढ्न, खास गरी मनभित्र रहेको सङ्गीतको भोकका कारणले उहाँलाई काठमाडौँसम्म लिएर आयो र आरआर कलेजमा उहाँले स्नातक गर्नुभयो सङ्गीत र नेपाली साहित्यमा। 2 वर्षदेखिबाट अमेरिकाको कोलोराडोमा बस्दै आउनुभएका गौतम सागर राईले गीत पनि निकाल्नु भएको छ, 3 एल्बम छ उहाँहरूको। र अझ गजबको बात के छ भन्दाखेरि, यतिखेर काठमाडौँमा मधुबन साहित्य समूहको निकै ठुलो जगजगी छ, विभिन्न साहित्यिक कार्यक्रमहरू गर्छ यसले। यसको संस्थापक सदस्य मध्येको एकजना पनि गौतम सागर राई हुनुहुन्छ। रेडियो मिरमिरेमा मुक्तक दोभान नामको एउटा कार्यक्रम सञ्चालन गर्नुभएका गौतम सागर राईले 8 कक्षामा हुँदा नै आफ्नो भाषाको कार्यक्रम सञ्चालन गरेको अनुभव उहाँसँग छ सोलु एफएममा। र यतिखेर कोलोराडोमा रहेर श्रम गर्दै बचेको समय साहित्यिक र सामाजिक गतिविधिमा संलग्न गर्नुभएका 28 वर्षे तन्नेरी गौतम सागर राई आजको कार्यक्रममा आउनुभएको छ। हामी उहाँसँग केही चाहिँ गजलका कुरा गर्छौँ, केही कविताका कुरा, केही गीतका कुरा अनि जीवन भोगाइका केही दुःख सुखहरू पनि बाँड्छौँ। यतिखेर उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्कार बुद्धि सर, एकदम खुसी लागिरहेछ तपाईँको आवाजसँग आवाज मिसाउन पाउँदा। हामी पनि धन्य छौँ। वास्तवमा काठमाडौँमा मधुबन साहित्य प्रतिष्ठानका विभिन्न कार्यक्रमहरूमा हामी सहभागी हुँदै गर्दा नचिनेको गौतम सागर राईलाई आज संयोगवश चिन्न पाइयो। यस्तै हो, जति टाढा जति माया पुरानो भयो उत्ति मलाई मायाको याद रह्यो भन्छ है। आराम हुनुहुन्छ नि? अवश्य अवश्य, एकदम ठिक छु, आराम छु। तपाईँहरूको आशीर्वाद अनि साथी सङ्गी आफन्त सबै सबै तपाईँहरूको आशीर्वादले, भगवान्को कृपाले ठिकै छु, आराम छु। हामी फरक भूगोलमा, फरक समयमा, फरक परिस्थितिबाट यो आवाज मिसाइरहेका छौँ। तपाईँ बस्नुभएको कोलोराडो राज्यमा अहिले कति बज्यो? अहिले चाहिँ यहाँ बेलुकाको 7:54 भएछ, होइन? हाम्रो समय अलिकति अब फरक छ, त्यसले गर्दा पनि अलिकति अब सम्पर्कमा रहन सकिएन होला, हरेक समस्याहरू होला, होइन? अहिले चाहिँ हाम्रो बेलुकाको 5:54 भएको छ यहाँ। हजुर बुद्धि सर। गौतमजी, एउटा गीत छ कि, पातलाई कोपिलाको रहर, कोपिलालाई फुलको, फुललाई मालाको रहर, मालालाई मायाको भन्छ। वास्तवमा मनभित्रका रहरहरू उर्लेर आउँदा आउँदा तपाईँ सपनाको देश अमेरिका पुग्नुभयो, अब त रहर पुरा भयो होला नि जीवनहरूको, हो? खै त्यस्तो खासै रहर पुरा भयो जस्तो पनि मलाई लाग्दैन, खासै त्यस्तो ठुलो रहर पनि अब मसँग थिएन, होइन सर? त्यो हिसाबले पनि अब म कसरी आएँ, अब कसरी फर्किन्छु भन्ने एउटा भनौँ न त्यो खालको अब मैले
सोच्न पनि सकेको छुइनँ। जस सबैले हेर्ने दृष्टिकोण अब अमेरिका सपनाको रहर सपनाको देश भन्नुहुन्छ सबैजनाले, अब त्यसमा मैले पनि सहमति जनाएँ। जे होस् सपनाहरू थपिँदै जाँदा रहेछन्, रहरहरू अझै खात हुँदै जाँदा रहेछन्, त्यो चाहिँ कुरा सत्य रहेछ है। अब होला, अब यहाँ पनि अब त्यति सजिलो लाइफ हुँदैन होइन, यहाँको लाइफ भनेको एकदम बिजी लाइफ, त्यहाँ माथि पनि अब तपाईँको अब टाइम टु टाइम हरेक कुराहरू सबै चिजको अब टाइम हुन्छ, त्यसले गर्दा पनि होला। अब नेपालबाट हेर्दा जति सजिलो छ अमेरिका अब त्यति सजिलो यहाँ हुँदैन रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेँ होइन। त्यस्तै छ, ठिकै छ, म खुसी छु किनभने अब धेरै कुराहरू सिकिरहेको छु यहाँ बसेर। प्याउली पलाइ छ, नरौन निर्माया सुख कल्लाइ छ होइन। अब त्यस्तै हो, सम्झनामा देश, सम्झनामा आफन्त, साथी सङ्गीत, त्यही नै हो। अब आदरणीय श्रोता महानुभावहरू, हामी कार्यक्रम काव्य सरिता अन्तर्गत यतिखेर एकजना तन्नेरी, सोलुखुम्बुका तन्नेरी, यतिखेर कोलोराडो पुग्नु भएको छ। त्यसो त उहाँको तन्नेरी यो उमेर देशलाई नै चाहिएको थियो, तर हामीले उहाँलाई राख्न सकेनौँ, परिस्थिति अलि बेग्लै छ। यतिखेर गौतम सागर राई कोलोराडोबाट हामीसँग यो प्रत्यक्ष बातचितमा हुनुहुन्छ। उहाँको पुरानो घर सोलुखुम्बु हो, काठमाडौँमा पनि बसोबास छ। त्यसो त उहाँसँग आज कविताहरू पनि सुन्नु छ, उहाँका केही गीतहरू पनि, रेकर्डेड गीतहरू पनि हामीसँग छन्, तिनीहरू पनि बजाउनु छ। अब तपाईँका धेरै सम्झनाहरू छन् सम्झिनुपर्ने जीवनमा। एउटा अलिमियाको गीत छ नि, मनको पिर पोखौँ भने माछा पुछ्रे झुक्छ, मनको तिर्खा मेटौँ भने फेवा ताल नै सुक्छ भन्छ कि, त्यति छ तपाईँसँग। अब कहाँबाट सुरु गरौँ भन्ने मलाई लागिरहेको छ। अब तपाईँले आठ कक्षामा पढ्दाखेरि नै आफ्नो भाषाको कार्यक्रम सोलु एफएममा चलाउनु भएछ, यो चाहिँ एकदमै सम्झना लायक एउटा जीवनको मोड हो भन्छु म चाहिँ। खास गरी भाषा, भाषा के रहेछ, तपाईँले आठ कक्षामा पढ्दाखेरि भाषाको कार्यक्रम चलाउनु पर्छ भन्ने जुन तिर्सना तपाईँको मनमा थियो, त्यो तिर्सना अहिले अझ बढेको छ त्यहाँ पुगेपछि, अथवा घट्दो छ? त्यहाँबाट सुरु गरौँ न। अब घट्ने कुरो त रहँदैन रहेछ अब होइन, भनौँ न। अब त्यो समय अब कस्तो थियो भने, एउटा भाषा भनेको एउटा संस्कार हो र हाम्रो एउटा सम्पत्ति पनि हो होइन। अनि त्यो बेला भर्खर भर्खर सोलु एफएममा अब स्थापना भएको थियो, अनि त्यो भएकोले हाम्रो सोलुमा अब हाम्रो विभिन्न जातिहरूको बसोबास हुन्थ्यो र त्यो जातिहरूको भाषाबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्थ्यो। त्यहाँबाट चाहिँ मैले अब यो मेरो नासिरिङ राई र कुलुङ राईको दुईवटा भाषाको एउटा कार्यक्रम बनाएको थिएँ, लगभग एक घन्टाको कार्यक्रम, हप्तामा प्रत्येक शनिबार प्रसारण हुन्थ्यो त्यो कार्यक्रम, बेलुका 7-8 बजीसम्म। अनि मैले चाहिँ रहरमै आएँ, अब रेडियोमा बोल्दा के हुन्छ, अब भाषा संस्कृति त छँदैछ, आएँ तर त्यति सजिलो थिएन त्यो बेला। अब हरेक अब एउटा गाउँमा अब सुविधा कि हिसाबले पनि त्यस्तो चिजहरू केही थिएन, तर पनि मैले धेरै माया पाएको छु त्यहाँ। लगभग 2 वर्ष त्यो कार्यक्रम मैले आफ्नै भाषाको चलाउँदा, जुन मेरो समुदायमा पुग्दा, मेरो समुदायको पुर्खाहरूले हेर्ने दृष्टिकोण, त्यहाँको अब भनौँ न मान्छेहरूले हेर्ने दृष्टिकोण फरक थियो, उहाँहरूले एकदम मलाई सम्मान गर्नुहुन्थ्यो। र त्यहाँबाट मैले सिकेँ रेडियो भनेको के हो होइन, रेडियोमा कसरी बोल्ने, रेडियोमा कस्तो चिजहरू प्रसारण गर्ने, उत्पादन कसरी गर्ने, त्यसलाई प्रसारण कसरी गर्ने, यस्तो चिजहरू केही ज्ञानहरू मैले सिक्ने मौका पाएँ र त्यो चाहिँ मेरो एउटा प्लेटफर्म हो। मैले अहिले त्यो दिनहरू सम्झिँदा मलाई लाग्छ केही सानो भए पनि एउटा जोखिम मोलेको रहेछु भन्ने लाग्छ। अहिले मलाई त्यो चिजहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु अहिले चाहिँ बुद्धि सर। त्यहाँ भाषाको कार्यक्रम चलाउँदै गर्दा जब एसएलसी तपाईँले पास गर्नुभयो, त्यसपछि काठमाडौँ आएर सङ्गीत पढ्न थाल्नुभयो आरआरमा, र नेपाली विषय पनि पढ्नुभयो, अनि यो मधुबनको काम चाहिँ कसरी सुरु भयो, त्यसका पनि केही सम्झनाहरू आज सुनाइदिनुहोस् न। किन भन्दाखेरि मधुबनका तपाईँका प्रिय साथीहरू, यसका शुभचिन्तकहरू यतिखेर संसारभर हुनुहुन्छ कि, उहाँहरूलाई पनि यो सम्झना रमाइलो लाग्छ होला सुन्दाखेरि। अवश्य, अब त्यो बेला के थियो भने बुद्धि सर, म गाउँमा रेडियो धेरै सुन्थेँ, रेडियो नेपाल, त्यो बेला रेडियो नेपाल मात्र टिप्थ्यो, अब एफएमहरू टिप्दैन थियो आजभोलि जस्तो धेरै। अब संसारको सुविधाहरू थिएन गाउँमा,
रेडियो नेपाल म धेरै सुन्थेँ। अब हाम्रो नवराचलम साल दाइले कार्यक्रम चलाउनु हुन्थ्यो मधुबन सुरसँग, म गाउँमा हुँदा नै गीतहरू लेख्ने, अब भनौँ न स्कुलतिर चाहिँ क्लबतिर अब गीतहरू कम्पोज गर्ने, अनि तपाईँको चाहिँ विभिन्न प्रतियोगिताहरूमा चाहिँ भाग लिने, जहिले पनि मेरो सदन स्कुलमा फर्स्ट हुन्थ्यो होइन। मेरो गुरुहरूले मलाई भन्नुहुन्थ्यो पछि रेडियो नेपाल गर, तिमीले भोइस टेस्ट दिने, त्यहाँ गीत रेकर्ड गर्ने भन्नुहुन्थ्यो। अनि मैले सम्झेँ त्यसको लागि सिक्नुपर्छ होला भन्ने मलाई लाग्यो। मैले सोध्थेँ गुरुहरूलाई, आरआर कलेजमा चाहिँ अब यस्तो यस्तो चाहिँ म्युजिक विषय लिएर पढ्न पाइन्छ भन्नुहुन्थ्यो। म त्यही भएर पनि एसएलसी पछि त्यहाँ आएँ। आरआर कलेजमा आइसकेपछि मधुबन कार्यक्रम चाहिँ म गाउँमा हुँदा नै सुन्थेँ, फोन गर्थेँ गाउँबाट पनि। मैले कविताहरू गजल, त्यो बेला मैले गजल गीतहरू प्रायः लेख्थेँ। अनि त्यहाँ आइसकेपछि झन् काठमाडौँ नजिक भयो, अनि त्यो बेला काठमाडौँमा मैले एउटा साहित्यिक पत्रिका चलाउँथेँ त्यहाँ बेला, सुनौलो बिहानी भन्ने त्यो पत्रिका चलाउँथेँ सरी। अनि त्यो बेला चाहिँ मैले नवराचलम साल दाईसँग नजिक हुने मौका पाएँ। उहाँको इन्टरभ्यू लिन म सिंहदरबार छिरेको थिएँ त्यो बेला, एउटा सानो 17-18 वर्षको एउटा ठिटो नवराचलम सालको इन्टरभ्यू लिन छिरेको सिंहदरबार। अनि उहाँको प्रेरणा धेरै मैले पाएँ त्यो बेला। अनि त्यो बेला चाहिँ त्यो मधुबनमा फोन गरिरहने श्रोताहरू, हाम्रो धेरै मधुबनमा फोन गर्ने श्रोताहरूका एउटा जम्का भेट भयो। हाम्रो जीवन खत्रीसँग मेरो आरआरमै भेट भएको, अनि हामीले चाहिँ ल अब मधुबनको नाममा एउटा संस्था खोलौँ भन्ने सल्लाह गऱ्यौँ, र त्यो अनुसार हामीले एउटा खाका बनायौँ। र खाका बनाइसकेपछि हामी प्रशासनिक कामहरू दर्ता गर्नेदेखि अब त्यसलाई कसरी चाहिँ आर्थिक सङ्कलन गर्ने, यसलाई चाहिँ अब संस्था मात्रै नराखेर हामीले चाहिँ आफ्नो सिर्जनाहरू प्रत्येक हप्तामा एकचोटि भए पनि सुन्ने सुनाउने कार्यक्रम राखौँ भनेर हामीले त्यो खालको एक प्रकारको योजना बनायौँ, र हामी सफल पनि भयौँ। हाम्रो त्यो बेला हामीले सुन्न सुनाउनेमा चाहिँ प्रत्येक शनिबार चाहिँ हामीले आरआर कलेजमा गर्थ्यौँ, 1-1.5 सयजना मान्छेहरू जम्मा हुन्थ्यो त्यहाँ होइन। र मैले मधुबनमा रहेर अब भनौँ न जति मेरो कार्यकाल रहे त्यो कार्यकालमा अब राम्रै भूमिका निर्वाह गरे जस्तो लाग्छ, जिम्मेवारी भूमिकाहरू निर्वाह गरे जस्तो लाग्छ होइन। त्यो अनुभवहरू अहिले मलाई काम दिइरहेको छ। मधुबनमै रहेर मधुबनको प्रवक्ता, केन्द्रीय प्रवक्ता भएर मैले काम गरेँ, पत्रिकाको प्रमुख व्यवस्थापक भएर काम गरेँ, मधुबनको केन्द्रीय उपाध्यक्ष भएर काम गरेँ। यो चिजहरू दुःख सुखभित्र त्यो एउटा सिक्ने प्रक्रिया थियो, सिकेँ मैले धेरै कुरा सिकेँ। अब अहिले मधुबन चलिरहेछ, अझै पनि चलाउनु पर्छ भन्ने कन्सेप्टमै हामी छौँ सर। यतिखेर जीवन खत्रीलाई पनि म सम्झन चाहन्छु। जीवन खत्री कोरियामा रहनुहुन्छ, कोरियामा श्रम गरिरहनु भएको छ, र नेपालमा रहँदा विभिन्न रेडियोहरूमा पनि उहाँका कार्यक्रमहरू सुन्न पाइन्थ्यो, र उहाँले 2 प्रतियोगितामा यतिखेर सफलता हासिल गर्नुभएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल शाखाले आयोजना गरेको कविता प्रतियोगितामा उहाँ उत्कृष्ट 5 पर्नुभएको छ। त्यसो त यसमा प्रथम, द्वितीय र तृतीय छुट्याइएन, उत्कृष्ट 5 कविता सार्वजनिक गरिएको थियो, र त्यो कार्यक्रमको लाइभ प्रसार गर्ने सुअवसर पनि रेडियो हिमालयले पाएको थियो। त्यसै गरी यो विश्व नेपाली साहित्य महासङ्घले आयोजना गरेको विश्वव्यापी अनलाइन मुक्तक प्रतियोगितामा पनि उहाँले 2 स्थान हासिल गर्नुभएको छ। र मैले उहाँलाई भनेको थिएँ कि तपाईँका कोही अलि प्रतिभाशाली साथीहरू हुनुहुन्छ, रेडियोमा एक दिन यसो बोलाउन पाए हुन्थ्यो भनेपछि उहाँले कोलोराडोमा रहनुभएका गौतम सागर राईको नाम लिनुभयो, र आज गौतमजी आउनु भएको छ। म जीवनजीलाई यो हाम्रो यो सूत्राधारको काम गरिदिनु भएकोमा उहाँलाई म एकदमै धन्यवाद दिन्छु। जीवनजी, उहाँ खेर कोरियामा बसेर हाम्रो रेडियो सुनिरहनु भएको छ। गौतमजी, अब मधुबन स्थापना गरेर त्यसलाई राम्रो बनाइसकेपछि तपाईँलाई परिस्थितिले अमेरिका पुर्याएको छ, तैपनि त्यहाँ गएर पनि साहित्यिक गतिविधिमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरमा पनि यहाँ आबद्ध भएर त्यहाँका विभिन्न कार्यक्रमहरूमा चाहिँ हुनुहुन्छ, यहाँको साहित्यिक यात्रा रोकिएको छैन र नरोकियोस् पनि, र त्यो रोकिनु पनि हुँदैन। अब तपाईँसँग मैले आज केही श्रोता महानुभावहरूलाई मैले प्रतिज्ञा पनि गरेको छु कि गौतम सागर राईका केही कविता, मुक्तक र गजलहरू पनि सुन्छौँ भनेर। सुरुमा अब के सुनाउनुहुन्छ? सुरुमा एउटा कविता सुनाऊ होला। जति बेला म देश छोडेर परदेश लाग्दै थिएँ होइन, अनि यो कविता चाहिँ मेरो राष्ट्रिय स्तर यो के भन्छ चितवन ले आयोजना गरेको थियो, त्यसमा सिलेक्ट भएको थियो यो कविता होइन। आज यो कविता त्यतिकै मलाई मिठो लाग्छ, प्यारो लाग्छ। 2070 सालतिर लेखेको कविता हो यो होइन। एउटा कविता सुनाउँछु यति बेला तपाईँहरूको लागि, हुन्छ सुरु गर।
मेरो कविताको शीर्षक हो देश छोड्नुको पीडा, र यति बेला चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। देश छोड्नुको पीडा त मलाई पो थाहा छ, देश छोड्नुको पीडा त मलाई पो थाहा छ, जसरी समयले मान्छेलाई छोड्छ, जसरी समयले मान्छेलाई छोड्छ, बचेराहरू गुठमै माउले छोड्छ, अनि एक्लिन्छ मन, अनि एक्लिन्छ मन अभावै अभावमा, साँच्चै देश छोड्नुको पीडा त मलाई पो थाहा छ। जसरी पधेरीमा बिहानै गाग्रोभरि पानी भरिन्छ, जसरी पधेरीमा बिहानी गाग्रोभरि पानी भरिन्छ, रातो माटोले पोतिन्छ पिँढी, उज्यालो घामले बनाएको पहाडहरूको सीमा रेखाहरू, अनि खोला र डाँडाहरूले छुटाएको बस्तीहरू, यहाँ पो देश भेटिन्छ, यहाँ पो देश भेटिन्छ, र देश छोड्नुको पीडा त मलाई पो थाहा छ। बतासहरू जसरी क्षितिज नागेर जान्छन्, बादलहरू फाटेर छुटिन्छन्, त्यसरी नै म पनि छुटिएको छु, हो त्यसरी नै म पनि छुटिएको छु, खोलाहरूबाट छुटिएको भङ्गालो जस्तै, खोलाहरूबाट छुटिएको भङ्गालो जस्तै, चौतारीको एक्लो बर पिपल जस्तै, दोबाटो जस्तै म पनि छुटिएको छु, हो देश छोड्नुको पीडा त मलाई पो थाहा छ, हो देश छोड्नुको पीडा त मलाई पो थाहा छ। धन्यवाद। हो देश छोड्नुको पीडा मलाई पो थाहा छ। गौतम सागर राई कोलोराडोबाट यो लाइभ कविता वाचन गरिरहनु भएको छ। त्यसो त गौतम सागर राईका अरू मुक्तक र गजलहरू पनि सुन्न बाँकी नै छ। गौतमजी, तपाईँले अहिले कोलोराडोबाट यो कविता पढ्दै गर्दा 70 सालमा लेख्नु भएको कविता भन्नुभयो, त्यो बेलामा त तपाईँ नेपालमै हुनुहुन्थ्यो कि? नेपालमै थिएँ, म नेपालमै थिएँ, अनि कविता मैले धेरै लेखेको छुइनँ, 15-20 होला मेरो डायरी भरि। तर त्यो बेलामा तपाईँ देश छोड्नुको पीडा मलाई पो थाहा छ भनेर लेख्नुभयो नि, त्यो बेलामा त तपाईँ देशमै हुनुहुन्थ्यो। अहिले भनेपछि अहिले देश छोड्नुको पीडा लेख्नुभयो भने योभन्दा राम्रो लेख्न सक्नुहुन्छ है? कोसिस गर्दैछु। त्यो बेला मैले मेरो साथीहरू धेरै बाहिर थिएँ, होइन, अब म कुनै बेला एयरपोर्टसम्म पुऱ्याउन जान्थेँ, कुनै बेला एयरपोर्टमा लिन जान्थेँ, अब मनाउन, होइन, काठमाडौँमा म लगभग 8 वर्ष स्ट्रगल गरेर बसेँ। त्यो बिचमा अब बाहिर जाने आउने साथीहरूसँगको त्यो एउटा जमात, कुनै बेला हामी रुँदै छुट्थ्यौँ, होइन, भनौँ न अब बाध्यताको भारी बोकेर साथीहरू जान्थेँ। म चाहिँ कस्तो मान्छे थिएँ भने, नेपालमै रहँदा नेपालमै केही गरेर बसौँ, म विदेश जान्न भन्ने सोच लिएर बसेको थिएँ, होइन। तर अब समयले घुमाउँदै फिराउँदै ल्याउँदा अब त्यो नसोचेको कुराहरू पनि हुँदो रहेछ, हुन्छ, होइन। अझै पनि देशप्रति नै अब सबै चिजहरू, आफ्नै गाउँबेसी, आफ्नै देश, आफ्नै आफन्त छरछिमेकी, त्यतै छ मन, र यो छिटो फर्किन्छ, छिटै फर्किन्छ, र देशको लागि केही गर्छ, देशमै रहन्छ। अब धेरै साथीहरूले भन्नुहुन्छ, यो उमेरमा अब बाहिर देशमा बसेर पछि देशको सेवा गर्ने बेला चाहिँ बुढोबाट आउने, होइन, भन्नुहुन्छ। त्यो बेला मलाई आफैले पनि दुःख लाग्छ, होइन, त्यति धेरै राष्ट्रियताको कुरो कसरी गर्ने, म भोको पेट बसेर राष्ट्रियताको कुरो कसरी गर्न सकिन्छ। केही बाध्यताले पनि हामी पढ्दैछौँ होला, अब होइन भनौँ न, नेपालको अवस्था र हाम्रो एक प्रकारको चाहिँ बाध्यताहरू छन्, त्यो बाध्यताको पर्खालहरू भत्काएर फर्काउँला भन्ने सोच हो। विशेष कोरियामा रहने 16 मेरो साथीहरूसँग हाम्रो कुराकानी हुन्छ, हामी देशमै के गर्नुपर्छ गरौँ भन्ने हो। म देश फर्किने सोचमै छु बुद्धि सर यति बेला। यो बिहानै कोलोराडोमा सङ्घर्ष गर्दै गरेको एकजना कवि मनले यति कुरा भनिदिँदा हामी अत्यन्त धन्य छौँ। हामी भावनामा देश खोज्ने अभियानमा छौँ। वास्तवमा भूगोलमा देश खोज्नु र भावनामा देश खोज्नु फरक कुरो रहेछ, र यो फरक खालको पत्रकारिता पनि रहेछ। हामी 2 वर्षदेखिबाट भावनामा देश खोज्ने अभियानमा छौँ, र हामीलाई बेग्लै अनुभूति लागेको छ, र यस्ता गौतम सागर राईहरू संसारभर धेरै हुनुहुन्छ जसले भावनामा देश बोकेर देश बनाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। तपाईँहरू सबैलाई हाम्रो तर्फबाट साधुवाद छ। अब के सुन्छौँ हामी, के सुनौँ अब यति बेला?
गजल एउटा गजल सुनाउँछु यति बेला। सुरुमा मैले लेखन यात्रा चाहिँ गजलबाट सुरु गरेको हजुर। त्यो बेला गाउँमा म गाईबस्तु चराउन सालघारी मेरो गाउँभन्दा मेरो घरभन्दा अलिक तलतिर एउटा दुधकोसी खोला र अर्को हुँगा खोला छ होइन, त्यसरी बगेको छ, त्यसको दोभान त्यसको बिचमा एउटा जङ्गल सालघारी जङ्गल छ। म बस्तु चराउन छुट्टीको बेला मेरो स्कुलको छुट्टीको बेला जान्थेँ र म त्यो बेला नै अब भनौँ न हल्का लेख्ने गर्थेँ कि गीत र गजलहरू चाहिँ। पछि मैले जब काठमाडौँ छिरेँ त्यहाँबाट अलिकति कवितातिर लागेँ। म अहिले यति बेला चाहिँ म एउटा गजल सुनाउँछु तपाईँहरूको लागि र वाचन गर्ने अनुमति चाहन्छु। सम्झौ त नै दुःख सुख एउटा बाटो हो जीवन, सम्झौ त नै दुःख सुख एउटा बाटो हो जीवन, कहिले ढिलो कहिले छिटो हिँड्ने बाटो हो जीवन, सम्झौ त नै दुःख सुख एउटा बाटो हो जीवन। सास हुँदा त आस हुन्छ बाँचुन् जेल मान्छे, सास हुँदा त आस हुन्छ बाँचुन् जेल मान्छे, रोपेर फुलाउने मरेपछि बिलाउने माटो हो जीवन, सम्झौ त नै दुःख सुख एउटा बाटो हो जीवन। कहिले कहाँ अल्झिन्छ कहिले घाउ बल्झिन्छ त, कहिले कहाँ अल्झिन्छ कहिले घाउ बल्झिन्छ त, नटुङ्गिने यात्रासँग कसिएको गाँठो हो जीवन, सम्झौ त नै दुःख सुख एउटा बाटो हो जीवन। जस्तो आउँछ भोग्नु पर्छ भाग्य रेखा यस्तै भनी, जस्तो आउँछ भोग्नु पर्छ भाग्य रेखा यस्तै भनी, दाग लागेपछि कहिल्यै नमेटिने खाटो हो जीवन, सम्झौ त नै दुःख सुख एउटा बाटो हो जीवन, कहिले ढिलो कहिले छिटो हिँड्ने बाटो हो जीवन। धन्यवाद। सोलुखुम्बुका गौतम सागर राई यतिखेर रेडियो हिमालय .com को कार्यक्रम काव्य सरितामा हुनुहुन्छ, कोलोराडो अमेरिकाबाट। रेडियो हिमालय .com नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोलिरहेका छौँ र कार्यक्रम काव्य सरितामा तपाईँहरूसँग छु म बुद्धि विश्वकर्मा। कामका सिलसिलामा अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न र संस्कृतिसँग जोड्न हामी 24 घन्टा तपाईँहरूको सेवामा छौँ। यो भावनामा देश खोज्ने अभियान हो र यो अभियानमा धेरै साथीहरूले हामीलाई साथ पनि दिइरहनु भएको छ र आज हामीलाई साथ दिँदै हुनुहुन्छ गौतम सागर राईले कोलोराडोबाट। गौतमजी, तपाईँले अघि भन्नुभयो नि जस्तो हामी कोरियाका केही साथीहरूसँग मिलेर देशमै केही गर्नुपर्छ भन्ने सोचका साथ छलफलहरू चलाइरहेका छौँ भन्नुभयो। तपाईँ अब नेपालमा बसेर साहित्यिक गतिविधिमा नि हुनुहुन्थ्यो, केही समय अब सामाजिक गतिविधिमा पनि रहनुभयो, कहिलेकाहीँ राजनीतिका कुराहरूले पनि छुने गर्दछ मान्छेलाई, किन भन्दा राजनीतिभन्दा पर कोही पनि रहँदैन। अहिले तपाईँ अमेरिका बसेर 2 वर्षसम्म त्यो देशको विकासलाई हेर्दा, त्यो देशको समृद्धिलाई हेर्दाखेरि कसरी हुँदो रहेछ, त्यो समृद्धि के कारणले भएको रहेछ र हामी किन पछाडि परेका रहेछौँ भन्ने लाग्यो यहाँलाई चाहिँ, कि हामी पनि बन्न सक्छौँ अथवा हामी सधैँ यस्तै रहने हो? अवश्य सकिन्छ। अब मलाई चाहिँ यस्तो लाग्यो कि हामीसँग नम्बर एक इमान्दारिता, लगनशीलता र मेहनत चाहिन्छ होइन। अहिले मेरो पुस्ताको लगभग हामी अलिकति भनौँ न मेरो पुस्ताको एजुकेट र देशमै केही गरौँ भन्ने युवाहरू 60,000 युवाहरू अहिले बाहिर छौँ होइन। बाहिर हामीलाई सेवा सुविधा राम्रो छ, यहाँ अब सामान्य एउटा गाडी चढेर हिँड्छ मान्छे, हिँडेका छौँ हामी होइन, राम्रै खाएर हिँडेका छौँ, राम्रै लाएर हिँडेका छौँ, मान्छेको हेर्ने दृष्टिकोण राम्रो छ, तर त्यो मात्रै होइन प्राप्ति, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। र अर्को कुरो के हो भने अहिले युग परिवर्तन र अहिलेको चाहिँ अलिकति अब धेरै मान्छेको चेतनाहरू पहिलाको भन्दा धेरै वृद्धि भएको छ, मान्छेको चेतनाहरूमा केही अब नयाँ सिर्जनाहरू अङ्कुराइरहेको छ। यो अवस्थामा हामी युवाहरू देशमै के गर्न सक्छौँ? हामीलाई ठुलो घरको सपना देख्नु छैन, राम्रो गाडी चढेर हिँड्नु छैन, मात्र के हो भने हामीलाई हेरेर हामीभन्दा पछाडि आउने पुस्ताहरूले केही गरून्। कम्तीमा पनि हामीले कामको क्याटेगोरी सानो ठुलो हुँदैन रहेछ, काम भनेको जे पनि रहेछ, जे पनि गर्न सक्नुपर्छ, जे पनि हुँदो रहेछ भन्ने एउटा चेतना हाम्रो नेपालमा रहने नेपालमा बसेकाहरूलाई दिन जरुरी छ। हामीले कामको क्याटेगोरी छुटाउँछौँ नम्बर एक, नम्बर दुई हामी
के भयौँ भने हाम्रो देश राजनीतिको एउटा भड्याङ बनेर राजनीतिक कार्यकर्ता भएर ठुल्ठुला गफ गर्ने काम नगर्ने यो सिस्टममा छौँ। अब गौतम सागरहरू देश फर्कियो भने चाबिल चोकमा बसेर चिया खाँदै राजनीतिक कुरा गरेर ठुल्ठुलो गफ गर्ने पक्षमा छैन, होइन? राजनीतिक दलको नेताहरूको पछाडि लागेर झन्डा बोकेर मलाई यो जागिर चाहियो, यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, गाउँमा गएर सिधा सोझा आमा बुवाहरूलाई फकाएर भोट हाल्ने पक्षमा छैन। यी कुराहरू चाहिँ हामीले यहाँ सिक्यौँ र हामीले देशमै सानो लगानीबाट केही धेरै प्रशस्तै हामीले सम्भावना हाम्रो देशमा छ, हामी गर्न सक्छौँ, गर्नुपर्छ। हामीले यहाँ सिकेको सिप चाहिँ त्यहाँ लगेर हामीले सदुपयोग गर्ने हो। यसको लागि टिमवर्क चाहिन्छ, एकजनाले मात्रै गरेर हुँदैन, टिमवर्क चाहिन्छ। त्यो टिमवर्कभित्र पनि बाहिर दुःख गरेर हरेक कुराहरू सिकेको सिप सिकेका युवाहरूको आवश्यकता म देख्छु। परिवर्तन भन्ने कुरा आफूबाट गर्ने हो, बिस्तारै समाज परिवर्तन हुन्छ, घर आफूभित्र परिवर्तन भएपछि घर परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, अनि देश परिवर्तन हुन्छ। तर हामी एकैचोटि आफू परिवर्तन नभए देश परिवर्तन गर्ने कुरा गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, हामी काम गर्दैनौँ। त्यसो हुँदा परिवर्तन भनेको चाहिँ आफू व्यक्तिबाट भएन भने देशमा विकास हुन सक्दैन जस्तो लाग्छ मलाई। यतिखेर तपाईँ हामीसँग बोलिरहँदा अमेरिकाको मेरिल्यान्डबाट हाम्रो प्रसारणलाई सुन्नुभएका अर्का एकजना कविले हामीलाई सन्देश पठाउनु भएको छ, कवि बुद्धि मोक्तान। उहाँको केही गजलहरू पनि रेकर्ड भएका छन् र एउटा खजुरको बोटमुनि भन्ने कविता सङ्ग्रह पनि लोकप्रिय छ र उहाँले लेख्नुहुन्छ, गौतम सागर राईलाई सुन्न, बुझ्न र केही सिक्न पाइयो। रेडियो हिमालय परिवारलाई धन्यवाद। गौतम सागरजीको साहित्यिक जीवन सुखमय र सफल रहोस्, हार्दिक शुभकामना भन्नुभएको छ। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। अझ यी हुनुहुँदो रहेछ, तपाईँसँग जोडिन चाहन्छु, तपाईँसँग समयमा कुरा गर्न चाहन्छु म, किनभने परिवर्तनशील युवाहरू तपाईँ हामी नै हो। हाम्रो चेतनामा परिवर्तन हुन्छ, व्यवहारमा परिवर्तन छ भने भोलि हामी पनि केही गर्न सक्छौँ। उहाँसँग म जोडिन चाहन्छु बुद्धि सर यति बेला। बुद्धि मोक्तानलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसो त हामीलाई धेरै मेसेजहरू प्राप्त भएका छन्, समय रह्यो भने प्रसारण गर्दै जाउँला। गौतमजीका धेरै कुराहरू आज समेट्नुपर्नेछ, उहाँका गजल कविताहरू पनि सुन्नुपर्नेछ। यो बिचमा गौतमजीले रेकर्ड गर्नुभएको एउटा मिठो गीत हामी प्रसारण गरौँ कि भन्ने तयारी पो गर्दैछौँ। यतिखेर उहाँका तिनवटा एल्बमहरू चाहिँ नि सार्वजनिक भएका छन्। 28 वर्षको उमेरमै मधुबन बनाउनेदेखि लिएर तिनवटा एल्बम बनाउनेदेखि गर्नेदेखि लिएर त्यसमा लेख्ने गाउने सबै आफै, र अहिले फेरि अमेरिकामा पुगेर पनि देशलाई केही गरौँ भन्ने भावना जागृत हुनु भनेको यो चान्चुने कुरा होइन। उहाँलाई हामी धन्यवाद दिन्छौँ र उहाँको दोधारे माया, कान्छी मोरीलाई र जीवन घामछाया लगायतका तिनवटा एल्बमहरू बजारमा आइसकेका छन्। त्यसैमध्येको एउटा गीत गाउँघरलाई सम्झेर गाइएको गीत यतिखेर मसँग छ र यो गीत म तपाईँहरूका निम्ति प्रस्तुत गर्छु गौतम सागर राईको आवाजमा, अनि यसपछि गौतमजीको अन्य कुराकानीहरू, उहाँसँगका कुराकानीहरू हामी प्रसारण गर्दै जानेछौँ। अहिलेका लागि यो गीत तपाईँहरूका लागि प्रस्तुत गर्दैछु। कस्तो भयो होला मेरो गाउँ घर, कस्तो भयो होला मेरो गाउँ घर, बाध्यताले बनायो मलाई धेरै पर, मलाई धेरै पर, कस्तो भयो होला मेरो गाउँ घर। पारी डाँडा त्यस्तै छ कि पहिरो गयो होला, छङछङ गर्दै बग्दै होला तल बेसी खोला, पारी डाँडा त्यस्तै छ कि पहिरो गयो होला, छङ छङ गर्दै बग्दै होला
तल बेसी खोला मेरी उनी पधेरीमा पानी भर्दै होली कति रहर सस्दा सस्दै फाट्यो होला चोली कस्तो भयो होला मेरो गाउँ घर श्रोता महानुभावहरू हामी यति बेला रेडियो हिमालय डट कमबाट बोलिरहेका छौँ र रेडियो हिमालय डट कमको कार्यक्रम काव्य सरितामा यतिखेर हामीसँग कुराकानीमा हुनुहुन्छ गौतम सागर राई र उहाँ यतिखेर कोलोराडोबाट बोलिरहनु भएको छ र उहाँले गाउनुभएको यो मिठो गीत तपाईँहरूका निम्ति प्रस्तुत गरिसकेका छौँ। गौतम सागर राई गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, अनि उहाँको कविता र गजल त झन् रुचिको विषय भइहाल्यो। काठमाडौँमा आरआरमा सङ्गीत विषयमा स्नातक गर्नुभएका गौतम सागर राई यतिखेर कोलोराडोमा बस्नुहुन्छ। त्यसो त त्यो मन कोलोराडोमा थिर छैन, कहिले नेपाल आउँ जस्तो भएको छ। एउटा गीत छ नि, चरी भए आउँथे उडेर फुल जस्तो हुँदैको मायालाई लाउँथे चुडेर भने जस्तो, त्यस्तै हुन्छ कहिलेकाहीँ मन। गौतमजी यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद बुद्धि सर, एकदम धन्यवाद सबैजनालाई, यतिले सुनिरहनु नि सबैजनालाई। र अब तपाईँ गाउँमा अब सोलुखुम्बु एउटा विकट ठाउँमा पढ्नुभयो, माध्यमिक शिक्षा पढ्नका लागि एक घन्टाको बाटो हिँडेर पुग्नुहुन्थ्यो। त्यसो त तपाईँको बुवा सानैमा बित्नुभयो, आमाले निकै दुःख गरेर हुर्काउनु भयो, काठमाडौँमा आएर पनि तपाईँलाई कहिल्यै सुख भएन। त्यसो त गजल लेख्दा कविताहरू लेख्दाखेरि मधुबनको समूहमा कहिलेकाहीँ छिर्दा तपाईँलाई अब साथीभाइसँग एकछिन रमाइलो लागे पनि जब तपाईँ आफ्नो व्यक्तिगत जिन्दगीमा फर्किनुहुन्थ्यो त्यसपछि त्यहाँ अभावका कुराहरू आफ्ना जिम्मेवारीका कुराहरूले तपाईँलाई सधैँ चिमटिरहन्थ्यो। के रहेछ यो वैरागीहरूलाई बढी गीत आउँदो रहेछ, यो कविताहरू बढी आउँदो रहेछ कि के रहेछ? जिन्दगी दुःख आएन भने, जिन्दगीमा अभाव आएन भने त्यो जिन्दगी हुँदैन जस्तो लाग्छ मलाई, होइन? दुःखहरू आउनुपर्छ, जति दुःखहरू आउँछ त्यति मान्छे हामी मान्छे कहिले अतालिनु हुँदैन, हताश हुनु हुँदैन, त्यो एउटा मैले भोगिरहेको चिज हो। र अवश्य म जति पीडाहरू हुन्छ, म जति पीडा हुन्छ दुःख हुन्छ त्यति म रुँदिनँ, म त्यस्तो मान्छे। तर जब पुरानो दिनहरूको एउटा सुखको क्षण आउँछ त्यो बेला मलाई आँसु आउँछ, र मैले त्यही समयमा धेरै लेखेँ होला कविताहरू, त्यही समयमा लेखेँ कविता लेखेर नै केही महिनाको कोठाबाल तिरेको छु, केही प्याक चामलहरू किनेर खाएको छु, नुन खोर्सानीको जो गरेको छु। त्यो बेला लाग्यो मलाई, होइन, लेखन लेख्यो भने चाहिँ मैले केही गर्ने रहेछु भन्ने लाग्यो, र म कविता लेखनतिर लागेँ। र काठमाडौँ आएपछि नै कविता मैले लेख्न सुरु गरेको हो। अहिले गजल गीतहरू अब सबै लेख सबै अहिले लेख्नुहुन्छ, सबैले लेख्नुहुन्छ, त्यतिकै राम्रो लेख्नुहुन्छ। तर गद्य कविताहरू भनेको चाहिँ अलिकति विषयवस्तु र तपाईँको चाहिँ अब अलिकति भावहरू आउनुपर्छ। र कविता लेखेर नै मैले अब भनौँ न जिन्दगीमा अब केही सम्मानहरू पनि पाएँ, होइन? अब त्यो चाहिँ मेरो जिन्दगीको एउटा नबिर्सिने क्षणहरू पनि छन् मसँग। हजुर, बिएफबिएस गोर्खा रेडियोले आयोजना गरेको एउटा कविता प्रतियोगितामा तपाईँको कविता पुरस्कृत भएपछि 5,000 रुपियाँ तपाईँले पाउनुभयो, र त्यो पैसाले केही बोरा चामल किनेर तपाईँले कोठामा राख्नुभयो र त्यसरी ढुक्कसँग कार्यक्रममा हिँडेको अनुभव मसँग छ भनेर हिजो मसँग सेयर गर्नुभएको थियो। त्यो कुराले मलाई निकै खुसी बनायो। वास्तवमा लेखेर पनि एउटा रोजीरोटी चलाउन सकिँदो रहेछ भन्ने एउटा जुन खालको एउटा आत्मविश्वास तपाईँमा जाग्यो, त्यही नै तपाईँको जीवनको एउटा सफलतातिरको खुड्किलो थियो भन्ने मलाई लाग्यो। गौतमजी अब केही रचनाहरू सुनौँ। अवश्य म यति बेला कविता नै सुनाउँछु, होइन? जुन मेरो यो जुन कविता चाहिँ मैले कविता लेख्नुपर्छ भनेर प्रेरणा दिने कविता 2010 चाहिँ म बिएफबिएस अनलाइन प्रतियोगिता विश्वव्यापी अनलाइन प्रतियोगितामा चाहिँ नेपालबाट तेस्रा भएको थिएँ। त्यो कविता मेरो जिन्दगीको पहिलो कविता र मैले सम्मान पाएको कविता र मलाई लेख्नुपर्छ भनेर प्रोत्साहन गर्ने कविता यति बेला वाचन गर्ने म अनुमति चाहन्छु। सुरु गर्नुहोस्। र कविताको शीर्षक हो साइला दाजु, वाचन गर्न अनुमति चाहन्छु। निधारको रेखाभरि सप्तकोशीको भङ्गालो जस्तै उर्लिरहेको पसिना बोकेर मरुभूमिको बाँझो खेतमा प्रार्थना गरिरहेछ साइला दाजु।
सिमसिमे झरीमा बेसरी रोएको घाम जस्तै, सिमसिमे झरीमा बेसरी रोएको घाम जस्तै कल्पनाको रङहरू परिवर्तन भइरहँदा सम्झदैछ साइला दाजु फाटेको भोटो र चौबन्दी अनि डोको र नाम्लोहरू। झरीले नितृक्क भिजेको पहाड जस्तै, झरीले नितृक्क भिजेको पहाड जस्तै ओसिलो मनले थामी रहेछ मुक्त जीवन हो साइना दाजु। रक्तभोगी देवताहरूलाई, रक्तभोगी देवताहरूलाई पसिनाको बलि चढाउँदै जिन्दगीको भाकल गर्दैछ साइना दाजु। साहुको ऋण र समयको दिन नलागोस् भनेर खुल्ला आकाशलाई साँची राखी, खुल्ला आकाशलाई साँची राखी खाली सेतो कागज भरि पोखिरहेछ मानवीय सम्वेदनाहरू, आँसु र रगतको दस्तावेज थमाउँदै शान्ति र विकासको कामना गर्दै त्यो उजाट मरुभूमिबाट, त्यो उजाट मरुभूमिबाट आफ्नै माटोमा सिर्जनाको सुन फलाउन अब फर्कदैछ शैला दाजु, आफ्नै जन्मभूमि फर्कदैछ शैला दाजु। धन्यवाद गौतमजी। अहिले तपाईँले जुन देश फर्कने र देशमा केही गर्ने भन्ने भावना पोखिरहनु भएको छ, तपाईँ नेपालमै हुँदाखेरि नै अरूलाई फर्काउने अभियानमा हुनुहुँदो रहेछ, तर संयोगले तपाईँलाई त्यहाँ पुर्यायो र मलाई लाग्छ तपाईँ अलिक बगाले खालको पनि हुनुहुँदो रहेछ, आफू पनि जानेर धेरैलाई सँगै फर्काउने तपाईँको सोच रहेछ। जे होस् तपाईँका कविताहरूमा प्रवासको पीडा र प्रवासमै बसेर पनि त्यहाँ जम्मा गरेको खास गरी पसिनासँग साटेको पैसा र सिप लिएर नेपाल फर्किनुपर्छ भन्ने जुन खालको सन्देश तपाईँको कवितामा सुरुदेखि नै रहेछ, भावनामा देश खोज्ने अभियान जुन हामीले चलाएका छौँ योसँग ठ्याक्कै गौतम सागर राईको ट्युनिङ मिलेको छ। हाम्रो मित्रता दिगो रहोस्, जारी रहोस्। अवश्य अवश्य बुद्धि सर, अवश्य यो गौतम सागर फर्किन्छ, तर अब समय कति लाग्छ होइन त्यो बिचमा, तर एउटा म एकदम छातीमा हात राखेर माटोलाई, नेपाली माटोलाई साँची राखेर भन्छु, भर्खर 28-29 वर्षको एउटा ठिटो देशमा केही गर्न सक्ने बल हुँदै फर्किन्छ। मेरो धेरै साथीहरूले मलाई भन्नुहुन्छ कम्तीमा देशमा केही गर्न सक्ने उमेर हुँदै आऊ है भन्नुहुन्छ, मर्ने बेला च्यान मात्र खोज्न आऊ भन्नुहुन्छ। त्यो बेला मलाई कस्तो कस्तो लाग्छ, ओहो होइन म देशमा त्यो उमेर, त्यो एक प्रकारको चाहिँ सिप, एक प्रकारको चाहिँ मसँग आत्मबल भएको बेला म फर्किने छु, आउने छु, आउँछु होइन। यो चाहिँ मैले एकदम प्रतिबद्धता जाहेर गरेँ। धन्यवाद गौतमजी, तपाईँका रचनाहरू अझै सुन्न मन थियो, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, अझै एउटा सुन्न मन छ, के सुनाउनुहुन्छ? कविता नै सुनाउँछु यति बेला, मेरी आमाले मलाई जे भन्नुहुन्छ त्यही म सुनाउँछु यति बेला होइन। हुन्छ, कविता वाचन गर्न अनुमति चाहन्छु र मेरो कविताको शीर्षक हो मेरी आमा भन्थिन् सहर नजा। मेरी आमा भन्थिन् सहर नजा, मेरी आमा भन्थिन् सहर नजा छोरा, सहरमा गाउँको जस्तो बिहानै भाले बाँच्दैन, बिहानै भाले बाँच्दैन, साँझ झ्याउखिरी बाँच्दैन, त्यही बेला समयले छोट्नेछ तिमीलाई छोरा सहर नजा, हो छोरा सहर नजा। तर मैले आमालाई ढाँटेर भए पनि सहर आउनु थियो, तर मैले आमालाई ढाँटेर भए पनि सहर आउनु थियो, पहाड जस्तै अग्लो सपना बोकेर भेट्नु थियो कविता, गाउँकै याद दिलाउनु थियो उनलाई, गाउँमा पनि कविताहरू बस्छन् भेडीगोठ चौरीगोठ पाखा पखियाहरूमा, त्यसैले म सहर आउनु थियो र लानु थियो कवितालाई गाउँसम्म, हो त्यसैले म सहर आउनु थियो। धन्यवाद। धन्यवाद गौतमजी, मिठा गजल कवितासँगै तपाईँका केही गीतहरू पनि सुन्न पाइयो, एकदम खुसी लागेको छ र एउटा तन्नेरी मनभित्र नेपाली भावना यति मजाले सेट भएर बसेको छ कि अब कुनै न कुनै रूपमा यहाँ चाहिँ नेपालमै आएर केही गर्ने सोच बनाउनु भएको छ, यो पनि हाम्रा लागि अत्यन्त सुखद कुरा हो। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद बुद्धि सर, विशेष गरी सम्झिनु भयो त्यति टाढाबाट, म मिडियासम्म नपुग्ने मान्छे, मिडियासम्म नजाने मान्छे, जीवन खत्री जस्तै मेरो धेरै साथीहरूले मलाई रिसाउनुहुन्छ, मिडियासम्म आऊ जानुपर्छ भन्नुहुन्छ, तर म मिडियामा त्यति अब जाँदिनँ, गएको छुइनँ अहिलेसम्म, सायद म हल्ला गर्न त्यति मन नपराउने मान्छे, त्यति धेरै सम्झिनु भयो त्यसको लागि बुद्धि सर, तपाईँ र तपाईँको टिम र रेडियो हिमालय विशेष धन्यवादको पात्र हुनुहुन्छ, र यति बेला जति पनि मेरो आवाज सुन्नुभयो, मसँग केही अब मैले बोल्दा कमजोरी भयो होला, या मैले चाहिँ मेरो कविता या मेरो गजल मेरो गीतहरूमा कस्तो खालको अब प्रतिक्रियाहरू दिनुहुन्छ, म अझ सुत्रिने मौका पाउनेछु, मलाई गाली गर्नुहोस्,
ताली भन्दा मलाई गालीको खाँचो छ, सिकिरहने मान्छे, सिक्नुपर्ने मान्छे, के गर्नुपर्छ भन्ने मान्छे, त्यो भएरले विशेष गरी स्पेसल थ्याङ्क यू बुद्धि सर तपाईँलाई, र यति बेला सबैले सुनिदिनु भयो सबैजनालाई हवस् धन्यवाद। र हामी अन्तिममा जीवन खत्रीलाई पनि धन्यवाद दिन्छौँ, गौतम सागर राईसँग भेट गर्ने वातावरण कोरियामा रहनुभएका अर्का साहित्यकार जीवन खत्रीले हामीलाई मिलाइदिनु भएको थियो। उहाँ काममै हुनुहुन्छ होला अथवा हाम्रो प्रसारण सुनिरहनु भएको छ कि के छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। आदरणीय श्रोताहरू, रेडियो हिमालय .com हामीले प्रस्तुत गऱ्यौँ कार्यक्रम काव्य सरिता। कार्यक्रम सुन्दा सुन्दै अथवा सुनिसकेपछि तपाईँलाई पनि केही मनमा लागेका कुरा भन्नु छ अथवा हाम्रो प्रसारणका बारेमा केही प्रतिक्रिया दिनु छ भने हामीलाई इमेल लेख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ radiohimalay1414@gmail.com। आजको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा गौतम सागर राईलाई धेरै धेरै धन्यवाद दिन्छु। कार्यक्रम काव्य सरिता पछि पनि तपाईँ radiohimalay.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। अहिलेलाई गौतम सागर राईकै आवाजमा रहेको यो गीत छोड्दै म बुद्धि विश्वकर्मा पनि तपाईँहरूसँग बिदा हुन्छु। हस्त, नमस्ते। से तारे भीरमा तिमी कहाँ पुग्यौ माया, ओ म त फसे तारे भीरमा तिमी कहाँ पुग्यौ माया, भेटिँदैन यो जोनीमा जीवन सम्झवा।
तपाईँ सुनिरहनु भएको छ रेडियो हिमालय .com।